हाम्रो नेक्स्ट डेस्टिनेसन जर्मनीको पार्लियामेन्ट हाउसमा हुँदैछ। मेरो अघिल्लो भिडियोमा मैले तपाईहरुलाई यो पार्लियामेन्ट हाउसको बाहिरबाट चाहिँ थोरै देखाएको थिएँ। यो भिडियोमा चाहिँ हामी पार्लियामेन्ट हाउस भित्र पनि जाँदैछौँ। यो पार्लियामेन्ट हाउस भित्र के छ, के कस्तो हुँदैछ, कस्तो छ बनावट भन्ने कुरा चाहिँ यो भिडियोमा तपाईहरुलाई देखाउने छु। यहाँ जानको लागि चाहिँ हामीले फर्स्टमा एपोइन्टमेन्ट लिनुपर्छ, जुन एकदम कस्ट अफ फ्री छ। हामी सबैले टिकट चाहिँ यो नजिकैको एउटा सर्टरबाट लिन सक्छौं र हामी यहाँ जानको लागि चाहिँ धेरै नै वेट गर्नुपर्ने हुन्छ। मानिसहरु सबै देखिएको मानिसहरु चाहिँ यहाँ जानको लागि वेट गरिरहेको छन् र पार्लियामेन्ट हाउसको यो अस्तिको भिडियोमा जस्तै बाहिरबाट हेर्दा यस्तो छ। हामीले जान पाउने भनेको त्यो माथिको डोममा। हामी चाहिँ 3 जना आज यहाँ जाँदैछौँ। टिकट चाहिँ हामीले हिजो लिइसकेका छौँ। अब हामी जानको लागि यस्तो छ। यो मानिसहरु सबै त्यहाँ जानको लागि वेटमा। लेट्स सी भित्र कस्तो छ म तपाईहरुलाई फाइनली हामी चाहिँ जर्मन पार्लियामेन्ट हाउसमा इन्ट्री गरिसकेका छौँ। त्यो चाहिँ अब छिर्दाखेरि देखिने यहाँको भ्यू। थाहा छैन यहाँ भिडियो बनाउन पाउँछ कि पाउँदैन, तर मैले क्यामेरा अन गरेको छु। बाहिर देखिने भ्यूहरू चाहिँ यस्तो छ। अब यो भिडियो बनाउनलाई मिल्ने ठाउँबाट चाहिँ भिडियो बनाउन सुरु गरेको छौँ। यहाँबाट चाहिँ भिडियो बनाउन पनि पाउँदो रहेछ। त्यो माथिको डोममा हामी आइपुगेका छौँ। यहाँबाट देखिने अब भ्यूजहरू चाहिँ एकदमै मनमोहक हुनेछ। मानिसहरू एकदमै धेरै डोममा हामी आइपुगेका छौँ। माथि छानोमा त्यसो पारे के मैले जर्सी लाएर निस्किँदै थिएँ अनि पछाडि फर्की रियल माद्रिड इज बेटर भनिदिरहेको हो र? के भनेर किरण? रियल माद्रिड इज बेटर भनिदिरहेको मलाई त। त्यो त हो नि। ल हामी चाहिँ यो जर्मनीको पार्लियामेन्ट हाउसको माथि डोममा आइपुग्यौँ। यो डोम त्यो भित्र हामी अझै जाँदैछ। त्यो चाहिँ बाहिरको ट्यारेसमा आइपुग्यौँ हामी। यहाँबाट देखिने भ्यू जस्ट अमेजिङ, जस्ट अमेजिङ। किरण, मेरो फिलिङ्स कस्तो लाग्यो? यो देख्न सक्नुहुन्छ, यो देखिएको बिल्डिङ चान्सलर हावा चल्यो।
हामी आज यहाँ आएको चाहिँ हामी 2 जना प्लस यो माथिको डोममा गएर आइसकेका छौँ। यो जुन यो माथिको डोम यो टपबाट चाहिँ बर्लिनको लगभग सबै सिनहरू चाहिँ प्रष्ट रूपमा क्लियरली देख्न सकिँदो रहेछ। अब हामी यसको ट्यारेसमा आएर फेरि एउटा चारैतिरको 360 भ्यू हेर्नेछौँ। हामी चाहिँ अब यो पार्लियामेन्ट हाउसको सानो टुर गरेर बाहिर निक्लेका छौँ। हामीले चाहिँ के सोचेका थियौँ भने यो पार्लियामेन्ट्री बैठकहरू चाहिँ माथिबाट टक्क तल हेर्न मिल्छ भन्ने हिसाबले एक्सपेक्टेसन गरेर चाहिँ यो पार्लियामेन्ट हाउसमा हामी इन्ट्री गरेका थियौँ, तर त्यसो नहुँदो रहेछ। हामीले जस्ट त्यहाँको एउटा साइडबाट सानो भ्यू चाहिँ देख्न सक्यौँ र तल बैठक भइरहेको प्रष्ट देख्न सकिएन। र यो बिल्डिङको राम्रो कुरा भनेको चाहिँ यसको आर्किटेक्ट बर्लिनको 360 डिग्री भ्यू हेर्न मिल्ने र त्यहाँबाट देखिने सिन नै थियो र भित्र चाहिँ छिर्ने वे चाहिँ ठ्याक्क कस्तो थियो भन्दाखेरि एयरपोर्टको चेक इन हुन्छ नि त्यो टाइपको चाहिँ चेक इन गरेर चाहिँ सेक्युरिटी चेक इन गरेर चाहिँ भित्र छिर्नुपर्ने रहेछ। किनकि यो बैठकभित्र चाहिँ अब जर्मनीको देश हाँक्ने संसार हाँक्ने भन्दा पनि मिल्यो। मानिसहरूको चाहिँ यहाँ उपस्थिति हुने भएर एकदमै सेक्युरिटी चेक इन एकदमै बवाल थियो। ल अब हाम्रो यो भिडियो ब्लग यहाँ नै सकिन्छ। एउटा सानो भिडियो ब्लग एकदमै जस रमाइलो थियो। हेर्न सक्नुहुन्छ मान्छेहरू सब यो घुम्नको लागि यो माथिको टुर गर्नको लागि चाहिँ आएका छन्। ग्रुप स्कुलबाट टुरिस्टहरूको ग्रुप र कुनै कामको ग्रुपहरूदेखि लिएर मानिसहरू चाहिँ ठुल्ठुलो ग्रुपहरू चाहिँ आउने गर्दा रहेछन्। जस 1 घन्टाको यो ट्रिप जस धेरै नै रमाइलो भयो। वाउ, थ्याङ्क यू सो मच, बाई बाई। र यो पार्लियामेन्ट हाउसको वरिपरि ठुलो पार्कहरू रहेको छ, जङ्गल छ। यहाँ समरको बेलामा यो रुखहरूमा पातहरू पलाइसकेपछि पुरै जङ्गल जस्तो देखिन्छ र जङ्गलको बिचमा भएको यो पार्लियामेन्ट हाउस समरको टाइममा रोमाञ्चक, भेरी रोमाञ्चक, इन्ट्रेस्टिङ। हेर्नुहोस् कति धेरै टुरिस्टहरू आउँछन् ग्रुप। र यो बर्लिनले चाहिँ 1 वर्षमा मैले एउटा रिपोर्ट हेरेको थिएँ, लगभग 7 मिलियन टुरिस्ट 1 वर्षमा चाहिँ बर्लिन घुम्नको लागि आउने रहेछन्। थाइल्यान्ड पछिको पेरिस पछिको चाहिँ धेरै टुरिस्टहरू घुम्न आउने सिटीको रूपमा पनि बर्लिनलाई चिनिँदो रहेछ। यहाँको हिस्टोरिकल ठाउँहरू र यहाँको गभर्मेन्टहरूले चाहिँ टुरिस्टहरूलाई दिएको सेवा सुविधा, होटल फेसिलिटीदेखि लिएर यहाँनिरको टुरिस्ट गाइडेड राम्रो भएको कारणले